फिफाले डेट कन्फर्म गरेसँगै लियोनल मेस्सी फुटबलको राजा र लामिन यामाल फुटबलको प्रिन्स राजकुमार बीचको भेट हुने भएको छ। अथवा भनौँ स्पेन भियास अर्जेन्टिनाको म्याच हुने भएको छ। स्पेन जो पछिल्लो 2024 को युरोकप विनर हो र अर्जेन्टिना 2024 को कोपा अमेरिका विनर हो। कोपा अमेरिका विनर भियास युरोकप विनर बीचको यो म्याच दोहा कतारको लुजाइल स्टेडियममा हुने भएको छ। रिमेम्बर द स्टेडियम, यो त्यही स्टेडियम हो 2022-18 डिसेम्बरका दिन हाम्रो राजा लियोनल मेस्सीले 2022 को वर्ल्ड कपको ट्रफी उचालेका थिए। 2022 को फाइनल म्याचमा फ्रान्सलाई हराउँदै अर्जेन्टिनाले 13औं पटक वर्ल्ड कपको ट्रफी उचालेको थियो। अर्को कुरा, बार्सिलोनामा हुँदा लियोनल मेस्सीले लगाइरहेको एउटा लेजेन्ड ड्रेस 10 नम्बर ड्रेस अहिले बार्सिलोना छोडेर लियोनल मेस्सी गइसकेपछि त्यही ड्रेस लामिन यामालले लगाउँदै आइरहेका छन् र त्यसैले पनि यो म्याच अब अझ धेरै विशेष छ, स्पेशली बार्सिलोना र अर्जेन्टिनाका फ्यानहरूलाई विशेष छ। यसमा एक अर्को पक्षको सपोर्ट गर्ने भन्दा पनि लियोनल मेस्सी र लामिन यामालको भेटलाई लिएर चाहिँ फ्यानहरू धेरै उत्साहित छन् र यो म्याच अझै रोचक यस कारणले पनि हुनेछ र म पनि त्यही कुराको प्रतीक्षामा छु। तपाईहरू पनि प्रतीक्षामा हुनुहुन्छ होला। रिमेम्बर द डेट 27 मार्च 2026। थ्याङ्क यू।